2072 साल वैशाख 12 गते गोरखा जिल्लाको बारपाक गाविस केन्द्रबिन्दु भई गएको 7.9 म्याग्निच्युडको भूकम्पले देशभरका करिब 14वटा जिल्लाहरूमा क्षति पुर्याएको छ भने वैशाख 29 गते दोलखा र सिन्धुपाल्चोक जिल्लाको सिमानामा केन्द्रबिन्दु भई गएको 7.3 म्याग्निच्युडको पहिलो भूकम्पको ठूलो पराकम्पनले यी दुवै जिल्ला लगायत छिमेकी जिल्ला विशेष गरी रामेछाप, ओखलढुङ्गा र सोलुखुम्बु जिल्लाहरूमा एकदमै बढी क्षति पुर्याएको छ। भूकम्पले रामेछाप जिल्लाको करिब 99% निजी तथा सरकारी घरहरू लगायत शैक्षिक संस्थाहरू ध्वस्त पारेको छ। वैशाख 12 गतेको विनाशकारी भूकम्प र वैशाख 29 को भूकम्पको पराकम्पनले अन्य भौतिक संरचनाको साथै रामेछाप जिल्लाको उत्तरी भेग खास गरी बाम्ती भण्डार, कुमुकास्थली, चुचुरे, गुम्देल गाविस लगायत जिल्लाका सबैजसो शिक्षण संस्थाहरू तहस नहस पारेको छ। विनाशकारी महाभूकम्पले बाम्ती भण्डारको श्री सिद्धेश्वर उच्च माध्यमिक विद्यालय, देउराली स्थित श्री थोतुङ प्राथमिक विद्यालय, कुम्बु स्थित श्री जनता माध्यमिक विद्यालय लगायत उत्तरी भेगको सबैजसो विद्यालयहरू पूर्ण रूपमा ध्वस्त पार्यो। 29 गतेको भूकम्पले यो पुरानो भवन, यो ब्रिटिस वेलफेयरको सहयोगमा बनेको धेरै पुरानो ऐतिहासिक भवन यो ध्वस्त भयो। नयाँ भवन पनि अब त्यो पुरै चर्केको छ, तल पस्न डर लागिरहेछ भनेदेखि अब डाक्टर वाल्टर लिम्बर्ग ज्यूकै सहयोगमा बनेको त्यो लामो भवन जुन छ त्यो भवन पनि भित्रबाट पुरै गाह्रोहरू लडेको छ, चर्केको छ, ढुङ्गाका छानाहरू झरेका छन् र मात्र यी भूकम्पका दुईवटा ब्लक छन् जुन ब्लक चाहिँ गाह्रो भत्काएपछि छाना चाहिँ रहने र अरू कुनै पनि कक्षा कोठामा विद्यार्थीहरू पसेर कक्षा सञ्चालन गर्न सक्ने अवस्था अहिले छैन। कसरी चलाउने? सबै जोखिम छ। विद्यार्थी कसरी आउँछ? अब हामी कहाँ बसेर पढाउनु? घाममा यही हो, पानी यही हो, बाहिर पढाउनलाई अब प्लास्टिक पाल टाँगेर सम्भव छैन हाम्रो। किन सम्भव छैन भन्दाखेरि 10 क्लाससम्म पढाउनु पर्ने विद्यार्थी छ। अब 300 भन्दा बढी विद्यार्थी छन्। पुरानो भवन पनि डाङडुङ ढल्यो र अरू ब्लकहरू पनि ढले, भित्रका पार्टिसनहरू पुरै ढले, बाहिर पनि ढल्यो। अब विद्यार्थीहरूको कक्षा राम्रो तरिकाले सञ्चालन गर्ने हो भनेदेखि, पूर्व अवस्थामा फर्काउने हो भनेदेखि यी क्षति भएका भवनहरू भत्काएर नयाँ भवनहरू बनाउनु पर्ने अवस्था छ। अब त्यो नगरेसम्म विद्यार्थीहरूलाई पालमा राखेर या बचेका छाना मुनि राखेर पढाउनु पर्ने अवस्था हुन्छ, नभए त्योभन्दा अर्को विकल्प छैन। र पालमा राखेर पढाउँदाखेरि पनि यो गहिरा ठाउँमा स्कुल भएकाले गर्दाखेरि वरतिर परतिरबाट पानीको भल बगेर आउँछ र भुइँ चिसो हुने डर चाहिँ रहन्छ। स्कुल भवन भत्किएपछि कहिलेदेखि कसरी विद्यालय सञ्चालन गर्ने भन्ने विषयमा शिक्षक, स्रोत व्यक्ति र अभिभावकहरू खुल्ला चौरमै बैठक बसे। वैशाख पहिलो हप्ताबाट नयाँ शैक्षिक सत्र सुरु भए लगत्तै भूकम्पका कारण बन्द भएका विद्यालयहरू सुचारू गर्न शिक्षा मन्त्रालयले पहिले जेठ 1 गते र वैशाख 29 मा आएको भूकम्पको पराकम्पनपछि जेठ 17 गतेबाट विद्यालय सञ्चालन गर्न निर्देशन दिएको छ। रामेछाप जिल्ला शिक्षा अधिकारी खुबीराम अधिकारीका अनुसार जिल्लामा रहेका 438 वटा विद्यालयहरू पूर्ण रूपमा क्षति पुगेको छ। तीमध्ये रामेछाप जिल्लाका उत्तरी भेग अर्थात् बाम्ती भण्डार, कुमुकास्थली, गुम्देल, ठोसे, चुचुरे लगायत अन्य हिमाली क्षेत्रका विद्यालयहरू बढी प्रभावित भएका छन्। जेठ 17 पछि बाँस जस्ता खर, त्रिपाल आदि प्रयोग गरी टहरा निर्माण गरी विद्यालयहरू सञ्चालन गर्न समेत जिल्ला शिक्षा कार्यालयले निर्देशन दिएको छ। शिक्षा क्षेत्रमा सहयोग गरिरहेका गैर सरकारी तथा निजी सङ्घ संस्थाहरूसँग समन्वय गरी विद्यालयहरूको अस्थायी टहरा र अस्थायी भवनहरू निर्माण गर्ने समेत जिल्ला शिक्षा अधिकारीले बताउनु भएको छ।
यसै गरी गैर सरकारी तथा निजी सङ्घ संस्थाहरूले कुनै विद्यालयको अस्थायी वा स्थायी भवन निर्माण गर्ने भए जिल्ला शिक्षा कार्यालयले हस्तक्षेप नगर्ने, बरु ती सङ्घ संस्थाहरूलाई चाहिने आवश्यक सहयोग गर्ने समेत अधिकारीले बताउनुभयो। भूकम्पले विद्यालय छेदविच्छेद पारेपछि विद्यार्थी, अभिभावक र शिक्षक सबै त्रसित र निराश छन्। विद्यार्थीहरूमा अब कहाँ पढ्ने, कहिलेदेखि पढ्ने र कसरी पढ्ने भन्ने चिन्ता छ। त्यहाँ चिसो भएको बेला त्यो माथिल्लो घरमा सरेको थियो, अनि त्यहाँबाट त्यहाँ ठुलो आएर त्यहाँ ढुङ्गा झऱ्यो, अनि त्यो भोलिपल्ट भाँडा झिक्यो, अनि त्यहाँबाट अलिअलि झड्का दिइराखेको छ। अनि त्यहाँबाट हाम्रो स्कुल पनि उहाँ भत्किराखेको छ। खोइ त्यो कुरै थाहा छैन। अब होमवर्कहरू शिक्षकहरूले होमवर्क पनि दिनुभएको छ। खोइ पास न फेल हुने हो कि न, अनि के गर्ने हो। अब स्कुल त बनाउनु पर्यो नि। स्कुल नबनाई स्कुल पढ्न नजाने? स्कुल जानले मलाई अलिकति डर लागिराखेको छ। तिमीलाई मात्र कि अरू साथीलाई पनि? अरू साथीहरूलाई पनि, सरमिसहरूलाई पनि। के गर्न डर लागिरहेछ? भुइँचालोदेखि। विक्रम सम्वत 2021 सालमा बाम्तीमा स्थापना भएको श्री सिद्धेश्वर उच्च माध्यमिक विद्यालयमा नर्सरीदेखि 12 कक्षासम्म करिब 700 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत छन्। टहरा र त्रिपालमा राखेर स्थायी रूपमा पढाए पनि दीर्घकालका लागि स्थायी संरचनाहरू आवश्यक छ। त्यसको लागि स्थानीय समुदाय र पदाधिकारीहरू सहयोगको लागि अनुरोध समेत गरेका छन्। स्कुलका चाहिँ सबै भवनहरू विच्छेद अवस्थामा भएको छ। त्यसले गर्दाखेरि अहिले विद्यार्थीहरू पढाउने अवस्थामा छैन र अहिले तत्कालका निमित्त चाहिँ विद्यार्थीहरूलाई हामीले सामान्य रूपमा बाँस, निगालो, पाल गरेर चाहिँ हामीले पढाउनु पर्ने अवस्था छ र त्यसका निमित्त चाहिँ हामीले यो पढाइसकेपछि चाहिँ पूर्ण रूपमा भवन बनाउनु पर्ने होला छ। त्यसका निमित्त म के अनुरोध गर्छु भन्नु होला भनेदेखि नेपाल सरकार, दार्जिलिङ निकायहरू र यस सिद्धेश्वर उच्च माविबाट पठन पाठन गरेर माथि जानुभएका साथीहरू, यस ठाउँका बुद्धिजीवी, समाजसेवी, नागरिक समाज सबै सहयोगकर्ताहरूमा यस सिद्धेश्वर उच्च माविको भवन यहाँको चाहिँ भौतिक संरचना बनाइदिनको लागि सहयोग गरिदिन हुन हार्दिक सबैमा म अनुरोध गर्दछु।